पुरस्कारी रहेको अध्यक्षता गरिदिनको लागि म आभार गर्न चाहन्छु। केन्द्रीय सदस्य सचेतक माननीय दिजु पुष्पा भुषालजीलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अध्यक्ष महोदय हाम्रा अतिथि प्रमुख अतिथिज्यू अतिथिज्यूहरूलाई खाताले सम्मान गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस सुपन्दी हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विशेष अतिथिको रूपमा नेपाली काङ्ग्रेस अध्यक्ष पार्टी सचिव श्री किशोर प्रसाद भुषालजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सहसचिव तथा बालबालिका प्रमुख संगीता घिमिरे बेलवासीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मजबुत बनाउन यथास्थानबाट लाग्ने सम्पूर्ण युवा
कार्यकर्ता र सम्पूर्ण नेतागण ज्यूहरुलाई म के अनुरोध गर्न चाहन्छु भने पानीबाट अस्थायी अस्थायी रूपमा रूपन्देहीमा बस्ने हामी जसले पानीलाई मात्र होइन रूपन्देहीलाई पनि नेपाली काङ्ग्रेसलाई अप्पल बनाउनमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्नेमा हाम्रो धारणा हो। त्यसकारण यी दुई रूपन्देही र पाणिनीको यो सम्बन्धलाई संगठनात्मक तरिकाले अगाडि बढाउनको निमित्त यो अधिवेशनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा गर्छु। धेरै कुरा भन्दिनँ तर पनि प्रथम अधिवेशन भएको कारणले यहाँको अब बन्ने टिम पाणिनीको र रूपन्देहीको यो सम्बन्ध स्थापित गर्दै गर्दा विशेष गरी पाणिनी नाम राख्दै गर्दा पाणिनीमा नेपाली काङ्ग्रेसले खेल्ने भूमिकामा पक्कै पनि यो नेतृत्वदायी भूमिका जब अहिले कार्य समिति निर्माण हुनेछ त्यो कार्य समिति पक्कै पनि नेपाली काङ्ग्रेसलाई मजबुत बनाउनमा अप्पल भूमिका खेल्नेछ भन्ने आशा गर्दछु। र बाँकी हामी नेपाली काङ्ग्रेस रूपन्देही सम्पूर्ण सदनका अध्यक्ष तुलसी भुषालजी आदरणीय व्यक्ति यही हुनुहुन्छ। धेरै कुराहरू यस गठनको विषयमा उहाँहरूले पनि भन्नुहुनेछ र म पाणिनीकै एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको हैसियतले पक्कै पनि अब बढ्ने टिम नेपाली काङ्ग्रेसलाई दरिलो र मजबुत बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा गर्दै यहाँहरू उपस्थित सम्पूर्णमा फेरि पनि स्वागत गर्दै बिदाउँछु। धन्यवाद। जय नेपाल। स्वागत गर्न जानुभयो। यसै गरी आजको यस कार्यक्रमको औचित्यतामाथि दुई चार शब्द राखिदिनु हुनको लागि म यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका एक प्रसाद पौडेललाई म हार्दिक गर्न चाहन्छु। सबैले तालीले स्वागत गरिदिनुको लागि म सबैमा हार्दिक गर्न चाहन्छु। यस मान्छेले एक प्रसाद पौडेललाई हार्दिक गर्न चाहन्छु। हामीले यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको निमित्त आफ्नो स्थानबाट सहयोग पुर्याउने मेरा सम्पूर्ण सहयात्री साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली कङ्ग्रेस अर्घाखाँची जिल्ला कार्य समिति जसले नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयले दिएको म्यान्डेट अनुसार जनजागरण अभियान सञ्चालन गरिरहेको थियो त्यस्तो महान कार्यक्रमलाई पनि छोडेर हाम्रो रिक्वेस्टलाई हृदय हाम्रो अनुरोधलाई स्वीकार गरेर आजको त्यो कार्यक्रमलाई स्थगित गरी त्यस पाणिनी गाउँपालिका पाणिनी रूपन्देही सम्पर्क सदनको कार्यक्रमलाई समय दिएर यहाँ उपस्थित हुनुभएकोमा म जिल्ला कार्य समितिको सम्पूर्ण टिमलाई हार्दिक नमन गर्न चाहन्छु र हाम्रो निम्तोलाई स्वीकारेर सम्पूर्ण प्रतिनिधिज्यूहरू जसरी यहाँ उपस्थित हुनुभयो उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामीले यो कार्यक्रम किन राख्यौँ के आवश्यक थियो त्यसको बारेमा मैले छोटो जानकारी मात्र गराउन चाहेँ। हामीले नेपाली कङ्ग्रेस पाणिनी गाउँपालिकाबाट रूपन्देहीमा आई थायी वा अस्थायी रूपमा बसोबास गर्ने सम्पूर्ण साथीहरूलाई जम्का गराएर यो जम्का भेटले पाणिनी गाउँपालिका र रूपन्देहीलाई नेपाली कङ्ग्रेसको संगठन विस्तार गर्नको निमित्त नेपाली कङ्ग्रेसलाई सिस्टममा लैजानको निमित्त नेपाली कङ्ग्रेसमा भएको यो जे जति अनावश्यक कुराहरू भइरहेका छन् यसलाई सुधार्नको निमित्त वास्तवमा भन्ने पनि यो कार्यक्रमको उद्देश्य भनेको नेपाली कङ्ग्रेसलाई सुदृढ गर्नको निमित्त हाम्रा अतिथिहरूलाई बोलाउँदै गर्दा हामी नेताको कमी होइन रहेछ पाणिनी गाउँपालिकाले यति धेरै नेता जन्माएको रहेछ त्यो बल्ल मलाई अहिले थाहा भयो सबैलाई निन्दा गर्न पाउँदा त्यहाँ पनि म अत्यन्तै गौरवान्वित भएको छु। यति धेरै नेता जन्माएको पाणिनीले कहिले पनि कम्युनिस्टलाई सत्ता दियो भने हामी त्यहाँभन्दा नालायक कहिले जिन्दगीमा हुने छैनौँ त्यो प्रण गर्दै सबै साथीहरूले पाणिनी प्लस रूपन्देहीलाई काङ्ग्रेसमय बनाउनको निमित्त तन मन र धन लगाएर सहयोग गर्नुहुनेछ र मैले पनि गर्नेछु भन्ने आशा राख्दै बाचा राख्दै मैले धेरै लामो भाषण गर्दैन मैले वास्तवमा आजको उद्देश्य काङ्ग्रेसलाई बलियो बनाउनको निमित्त मात्रै भएको अनुरोध गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। शुभकामना मन्तव्यको रूपमा अगाडि बढ्न गइरहेको छ। यस कार्यक्रमलाई एउटा प्रथम अधिवेशन हो हाम्रो सुरुवातको कार्यक्रम हो यसलाई आफ्नो छोटो मिठो हिसाबले शुभकामना मात्र दिएर आफ्नो मन्तव्य राखिदिनुलाई म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी आजको यस कार्यक्रमलाई छोटो मिठो शुभकामना मन्तव्य दिनुहुनको लागि
पानी तीन खिरिङका पार्टी सभापतिहरू मध्येबाट आठवटा वडाका जुन पार्टी सभापति हुनुहुन्छ उहाँहरू मध्येबाट एकजना विष्णु हरियालजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लामो समयसम्म राजनीतिको सङ्घर्ष गर्दै आएका छौँ, यस्तै सङ्घर्ष गर्दै आउँदा हामीहरूले हाम्रा भातृ संगठन तथा सदनहरूलाई क्रियाशील गराउने क्रममा आइरहेका छौँ र यसबाट हाम्रो माओवादी नेपाली कङ्ग्रेसलाई कुन किसिमले फाइदा भयो त यो मूल्याङ्कन गर्ने जरुरी छ। हामी सबै कुरा गर्छौँ, सधैँ एकजुट पनि भएका छौँ, कार्यक्रम पनि गरिरहेका छौँ, तर 365 दिन हामीहरू रहन्छ, 365 दिनमा एक वर्षको 365 दिन हुन्छ, 364 दिन क्रियाशील भएर हिँड्ने चुनावको अवस्था आउँदा एक दिन हामी विजयी हुने भएको हामी प्रमाण सहित फेला पारेका छौँ। यो एउटा दुःखद कुरा हो, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु यस्तो किसिमको धोकाबाजी हामी कसै कसैले हामी सबैबाट कतै कसैबाट पनि नहोस्। यो एउटा पुनराघात हो, यो हुन हुँदैन भन्ने कुरा म यहाँहरूलाई वचन गर्दछु। यस ठाउँबाट सबैले कसम खाएर जानुपर्ने हुन्छ। हामीहरू संगठन विस्तारको क्रममा ठाउँ ठाउँमा पुग्यौँ, ठाउँ ठाउँमा गऱ्यौँ, तर यो एक दिनले हामीलाई पछि पारेको भन्ने कुरा अहिले गएको स्थानीय निर्वाचनबाट प्रश्न भएको छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आजको टिम यो सदनको टिम जुझारु रहोस् र एक्टिभ रहोस्। कङ्ग्रेसको यो हाम्रो संगठनलाई मजबुत गराउने किसिमबाट अगाडि बढोस् भन्ने शुभकामना दिँदै म लामो समय नलिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् बधाई नेपाल। म नेपिसन अलेखाजी रूपन्देही सम्पर्क समितिका अध्यक्ष श्री ठाकुर इमेजलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको खम्बा भनेको स्टार्टिङ स्कुलिङ विद्यार्थी लेभलबाट नै तिनीहरूलाई प्रशिक्षित गरिएन भने पक्कै पनि पछि त्यो नेपाली कङ्ग्रेस भएर उत्पादन गर्न गाह्रो छ। त्यस अर्थले पनि नेपाल विद्यार्थी सङ्घलाई पार्टीले जागरुक गराओस् र केन्द्रदेखि तल स्थानीय तहसम्म नै नेपाली काङ्ग्रेसले नेपाली सङ्घलाई जुन किसिमबाट अगाडि बढाउनु पर्ने हो त्यो देखिरहेको अवस्था छैन। त्यसलाई पक्कै पनि पार्टीले यसमा ध्यान दिनेछ। हामी यस अर्याजीको छवटा स्थानीय तहमा नेपाल विद्यार्थी सङ्घको सम्पर्क समितिहरू हामी तुरन्त गठन गर्दैछौँ। त्यसको लागि हामी तयारीमा जुटेका छौँ र नेपाल विद्यार्थी सङ्घ अर्याजी रूपन्देही सम्पर्क समितिले छवटा स्थानीय तहमा समिति गठन गर्नको लागि तयारी गरिरहेको छ। त्यसरी गठन भएका समितिहरूले पक्कै पनि नेपाली कङ्ग्रेसलाई विजय गराउन र नेपाली कङ्ग्रेसलाई कुन लेभलमा कुन स्थानसम्म पुर्याउने भन्ने कुरामा नेपाल विद्यार्थी सङ्घले पक्कै पनि यसमा भूमिका खेल्नेछ भन्ने वक्ताहरू धेरै हुनुहुन्छ। म आफ्नो भनाइ यही अन्त्य गर्छु। जय नेपाल। नेपाली जनसम्पर्क समिति भारतका पूर्व महासचिव आर्यन दाजु श्री यादव प्रसाद घिमिरेजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा जुटेका छौँ, यो यहाँबाट थाहा छ। यसको औचित्य हाम्रो पूर्व वक्ता राज्यको कार्यक्रमको अध्यक्षजीले भनिसक्नु भएको छ, कसरी पाणिनीलाई रूपन्देहीलाई काङ्ग्रेसमय बनाउने। नेपाली काङ्ग्रेस गौरवान्वित इतिहास बोकेको पार्टी, हिजो नेपालबाट राणा शासन भगाउने, राणा शासनको अन्त्य गर्ने पार्टी नेपाली काङ्ग्रेस, पञ्चायतको विरुद्ध लडेर पञ्चायती व्यवस्थाको अन्त्य गर्ने पार्टी नेपाली काङ्ग्रेस, हिजोको जनयुद्धलाई प्रजातान्त्रिक परिभाषामा उल्लेखित गर्ने पार्टी नेपाली काङ्ग्रेस, नयाँ संविधान सभा गठन गराएर संविधान नेपालमा दिने पार्टी नेपाली काङ्ग्रेस, र वास्तवमा नेपाली जनतालाई को नेपालको प्रजातन्त्रको प्रतीक
नेपाली लोकतन्त्रको प्रतीक नै नेपाली काङ्ग्रेस। आज नेपाली काङ्ग्रेस आएर प्रतिपक्षको रूपमा बस्नुपर्ने बाध्यता नेपालको इतिहासमा एउटा कालो दिन हो। त्यसै सम्पूर्ण नेपाली काङ्ग्रेसका अनुयायीहरूले नेपाली काङ्ग्रेसका नेताहरूले मनन गर्नुपर्छ। यसको कारण के हो? कारण भनेको नेपाली काङ्ग्रेस नै हो। र नेपाली काङ्ग्रेसले जबसम्म एकमुष्ट भएर नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने वातावरण बनाउँदैन तबसम्म नेपाली काङ्ग्रेसले कहिले पनि आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन। हिजो नेपाली काङ्ग्रेसका एजेन्डाहरू बोकेर आज प्रतिपक्षहरू सत्तामा पुगे। प्रतिपक्षहरूले आफूलाई शक्तिशाली र प्रस्तुत गरिसके। त्यही एजेन्डालाई बोकेका हामी आज पछाडि पर्न गएका छौँ। यसलाई हामी सबैले मनन गर्नुपर्छ। आज जुन उद्देश्य बोकेर हामीले पानी नै गठन गर्ने लक्ष्य राखेका छौँ। बुटवल भनेको रूपन्देही भनेको एउटा आर्थिक केन्द्र हो। यहाँबाट सम्पूर्ण अर्घाखाँची सम्पूर्ण राष्ट्र र त्यति मात्रै नभएर म प्रवासमा रहेको हुनाले प्रवास प्रतिनिधित्व गर्दै आएको हुनाले प्रवासबाट नै मैले नेपाली काङ्ग्रेसको महाधिवेशन महासमिति प्रतिनिधित्व गरिसकेको हुनाले मैले बुटवल भनेको रूपन्देही भनेको तपाईँको प्रवासबाट पनि आएको आएर बस्नेहरूको केन्द्र बनेको छ। र सम्पूर्ण समाज क्षेत्रहरूको सङ्गम भनेको यस रूपन्देहीलाई र अर्घाखाँची दुवैलाई कङ्ग्रेसमै बनाऊ र हाम्रा साना साना जो व्यक्तिगत स्वार्थहरू छन् त्यसलाई निरूपण गरेर कङ्ग्रेसको प्रति समर्पित बनाऊ भन्ने अनुरोध गर्दै आजको यो प्रथम अधिवेशन सफल रहोस् र यस जुन उद्देश्य जुन लक्ष्यको साथ हामीले आजको यो कार्यक्रम राखेका छौँ त्यो उद्देश्य प्राप्तिको निमित्त यो सफलता प्राप्त गरोस् भन्ने आफ्ना शुभकामना व्यक्त गर्दै म आफ्नो पढाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। प्रदेश सभाका उम्मेद्वार तथा नेविसन रूपन्देही पूर्व सभापति होनार चाहिँ व्यक्तित्व युवा व्यक्तित्व श्री विष्णु प्रसाद विष्णु पोखरेल हात्ती गर्न चाहन्छु। वास्तवमा नेपाली कङ्ग्रेसको विधानमा कहीँ पनि हेऱ्यो भने सम्पर्क समाज भनेर बनाए जस्तो मलाई लाग्दैन। तर पनि सम्पर्क समाज जताततै छन्। ती सम्पर्क समाजका कारणले नेपाली कङ्ग्रेसलाई मजबुत बनाउनका निमित्त बलियो बनाउनका निमित्त असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सधैँका दिनमा जहाँ सम्पर्क समाज एक्टिभ छ त्यो एक्टिभ बढी भयो भने क्रियाशीलताका कारणले निर्वाचन आउने समयमा विशेष गरेर यो सम्पर्क समाजले कुन कुन ठाउँका साथीहरू मतदान गएकी गएनन् कति साथीहरू त्यहाँ पुगेकी पुगेनन् त्यसको डेटा उधार गर्ने र काङ्ग्रेसलाई का उम्मेदवारलाई बढीभन्दा बढी मतदान गराएर निर्वाचनमा विजय गराउनका निमित्त प्रगतिशील रहने यो संस्था हो। त्यसकारण पाणिनीले जुन खालको इनिसिएसन लिएर एजेन्सी लगायतको टिम विशेष गरेर यसमा जो लाग्नु भएको थियो 15-16 जनाको टिम थियो मलाई पनि बोलाउनु हो। यसमा चाहिँ अलिअलि चाहिँ साथीहरूलाई खबर गर्न प्रगतिशील पनि रहे तर उहाँ जतिको चाहिँ रहन म सकिनँ। त्यस कारण इनिसिएसन लिने साथीहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले राम्रो काम सुरुवात गर्नुभएको छ। यो सुरुवातको कारणले नेपाली कङ्ग्रेस रूपन्देही काङ्ग्रेस होस् काङ्ग्रेस चाहिने कपिल वस्तु काङ्ग्रेस होस् र विशेष गरेर अर्घाखाँची पाणिनी गाउँपालिकाको कङ्ग्रेसलाई मजबुत बनाएर अहिले नेपाली कङ्ग्रेसले जय नेपाल किल्लाको रूपमा स्थापित गरेको पाणिनी भोलिका दिनमा पनि जय नेपाल किल्लै रहनेछ भन्नेमा यो समितिको उच्च योगदान रहनेछ भन्ने म विश्वास दिएको छु। र जो पनि साथीहरू सभापति लगायतको कमिटीमा पर्नुहुनेछ सबै साथीहरूले नेपाली काङ्ग्रेसको मूल्य मान्यता आदर्श सिद्धान्तभित्र रहेर काम गर्नुहुनेछ। त्यस कारणले समाज निर्माण गर्नका निमित्त सकारात्मक सोचको प्रभाव हुन जरुरी छ। अनि भर्खर मैले एउटा युट्युबमा हेरेँ प्राइम टेलिभिजनमा नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादव र पूर्व खेलकुद मन्त्री सत्यनारायण मण्डल बिचको जुन एउटा जुन कडी गराउ नेपाली कङ्ग्रेस पार्टीलाई डाँगा हो भनेर उनले व्यक्त गरेका छन् उठेर धन्य मुखामुखी होला जस्तो छ। त्यो चरित्र नेपाली कङ्ग्रेसले निर्माण गर्नु छैन। नेपाली कङ्ग्रेसले सफल र सरल र समाजमा एउटा शिष्टता क्रिएट गर्न चाहन्थ्यो तर अहिले मुलुक उल्टो दिशातिर भएको छ। काली गण्डकी नदीको उत्तर गङ्गा भनेको छ राप्तीभन्दा तल गएर त्यसको बढी महिमा छ किनकि नदी उत्तर बग्दैन नदी दक्षिण बग्छ त्यसको विशेष महत्त्व छ। त्यस्तै अहिले जाने नेपालमा संसारबाट लोक उन्मुख जस्तै भएका गीत लोक हुन लाग्यो भनेर गीत रेस्पेक्टका कन्सेप्ट आएका छन् तर संसारबाट कम्युनिस्ट
लोप हुन थालेको र यो म्युजियममा राख्नुपर्ने कम्युनिस्ट नेपालमा जबरजस्त रूपमा उदाएको छ। यो वास्तवमा कम्युनिस्ट चरित्रका नाममा उदाएको हो वा यो चाहिँ नेपाली जनतालाई लुटी खान उदाएको भन्ने खालको परिस्थिति आज छ। इन्डियाका प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपाल कन्याकुमारीदेखि तिब्बतसम्मको सुरक्षा चासो हाम्रो हो भन्ने खालको अभिव्यक्ति दिँदा जननायक बिपी कोइरालाले यो चीन र नेपालको विशुद्ध दुई देश बिचको कुरा हो, यसमा कुनै इन्डियाले चासो देखाउनु जरुरी छैन भनेपछि जवाहरलाल नेहरूले माफी मागेका छन्। त्यसकारण त्यस्ता नेताका हामी कार्यकर्ताहरूले हामी राष्ट्रवादी हो कि चीन कोही राष्ट्रवादी हो त्यसलाई हामीले जनजनमा फैलाउन सकेनौँ जबसम्म हामीले काङ्ग्रेसको वास्तविकता, काङ्ग्रेसका नेताहरूको त्याग र तपस्या र पञ्चायत र राणाका कुरा धेरै गरेर अब चल्नेवाला छैन। हिजोमाईको संसारको भाषाहरूको जननी संस्कृत भाषाको प्रभाव स्थल वास्तवमा हामी लुम्बिनी प्रदेशको कुरा गरेका छौँ। साबिको लुम्बिनी अञ्चल गौतम बुद्ध भगवान् गौतम बुद्धको जन्मस्थल यो लुम्बिनी, वास्तवमा गौतम बुद्धलाई त हुँदाउन हामीले सक्दै सक्दैनौँ तर कम महत्त्वपूर्ण पाणिनि पनि छैन। संसारका सबै भाषाको जननी संस्कृत भाषाको प्रभाव स्थल पाणिनि भएको कारणले यसलाई राज्यले पनि विशेष ध्यान दिन जरुरी छ। प्रदेश सभाका मान्यजी यहाँ हुनुहुन्छ, यसलाई गुरु योजना कसरी तयार गर्ने यसका सन्दर्भमा तपाईँहरू पनि सदनमा विशेष भूमिका रहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हामीले केही समय अगाडि 2069 सालमा म लगायत धेरै साथीहरूको इनिसिएसनमा नेपाली कङ्ग्रेसका पूर्व सभापति र तत्कालीन जिल्ला पूर्व जिल्ला विकासका सभापति आदरणीय खगेन्द्र पुष्कर पोखरेलको नेतृत्वमा 2069 सालमा 32 करोड तिब्बती प्रचलन पाणिनि महोत्सव राष्ट्र कल्याणमा आयो कि भनेर त्यहाँ सम्पन्न भएको थियो। तत्कालीन अवस्थामा पहिलो संविधान सभा विघटन हुने अवस्थामा पनि त्यतिखेर पुरा नेपाल बन्दको अवस्था थियो तर प्रत्येक दिन 8-10 हजारको संख्यामा पाणिनि तपोभूमिमा धेरै श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो र यो पाणिनिको हामीले वृहत्तर विकास गर्न सक्यौँ भने 5 नम्बर प्रदेशको एउटा महत्त्वपूर्ण आधार संसारभरिका सबै धर्म सम्प्रदायको एउटा गन्तव्य स्थलको रूपमा स्थापित गर्न सक्ने स्थान हो। त्यस कारण तपाईँहरूलाई म पणेनामा जन्मेको हुर्केको एउटा केटो तपाईँहरूलाई यो यहीँबाट पुनः निमन्त्रणा पनि व्यक्त गर्न चाहन्छु। त्यसरी हामी सबै जाउँ 30-36 बजेसम्म र समग्र हाम्रा यी सम्पदाहरू राष्ट्रिय सम्पत्तिहरू हामीले कसरी चाहिँ वृहत्तर विकास गर्न सकिन्छ र त्यहाँनिर पनि आफू जन्मेको ठाउँको विषय निषेचन लिन जरुरी छ भन्दै अरनाजीबाट आउनुभएका प्रमुख अतिथि नेपाली कङ्ग्रेस नेता केन्द्रीय सदस्य पुष्प भुसाल लगायत पार्टी सभापति जिल्लाका पदाधिकारी लगायत समग्र पाणिनि गाउँपालिका विभिन्न अहिले चाहिँ अरनाजीबाट बिहानै बिहानै दौडेर बसमा आउनुभएका लेखनाथ पोखरेलज्यू आदरणीय क्षेत्रीय के अरे छत्रदेवका अध्यक्षज्यू खाडाका के अरे शिवगङ्गाका मेयर लगायत सबै उपस्थितिलाई म भुटोलमा अलि बसिरहेको कारणले तपाईँहरूलाई स्वागत गर्न पनि चाहन्छु। यति भन्दै पाणिनि गाउँपालिका स्तरको यो प्रथम अधिवेशन पूर्ण सफलताको कामना गर्दै नव आउने कमिटीको पूर्ण सफलताको कामना गर्दछु। आज भइसक्यो, धन्यवाद, शुभकामना सबैका आफ्ना मन्तव्यहरू राखिदिनु हुनको लागि। म अब नेपाली कङ्ग्रेस जिल्ला रूपन्देहीका पार्टी सचिव आदरणीय दाजु श्री रामकृष्ण खाँडजीलाई म हार्दिक गर्न चाहन्छु। जिल्लामा 6 वटा स्थानीय तह छन् तर एउटा स्थानीय तहका साथीहरू यति धेरै हुनुहुन्छ, वास्तवमा उहाँसित हाम्रो चिन्जा नै थिएन, परिचय नै थिएन र हामीले कङ्ग्रेसलाई वास्तवमा व्यवस्थापन पनि गर्न सकेका छैन। हामीले आउने दिनमा कङ्ग्रेसलाई 21औं शताब्दीको कङ्ग्रेसलाई कसरी व्यवस्थापन गर्ने, कसरी यसको व्यवस्थापकीय ढाँचालाई अगाडि बढाउने, परिवर्तन गर्ने त्यो कुरामा हामी सबै लाग्नुपर्छ। आजको यो कार्यक्रमले मलाई वास्तवमा उत्साहित पनि बनाएको छ र यो कार्यक्रममा एउटा स्थानीय तहका साथीहरू यति हुनुहुन्छ, अरखाजीमा 6 वटा स्थानीय तह छ, 6 वटा स्थानीय तहका साथीहरू बनेर कति हुनुहुन्छ हामीले वास्तवमा आग्रह पनि गर्न सकिँदैन। त्यस्तै गरी रूपन्देही जिल्लामा पहाडी जिल्लाका 20औं जिल्लाका साथीहरू रूपन्देही जिल्लामा आउनुभएको छ, छिमेकी देशहरूबाट आउनुभएको छ, त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। आउने दिनमा हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिदेखि तल्लो चाहिने जिल्लासम्म स्थानीय जिल्लाहरूले त्यस्तो किसिमको हामीले बाहिरबाट माइग्रेट भएर आउने साथीहरूलाई कसरी व्यवस्थापन गर्ने त्यो कुरामा हामी सँगै लाग्न सक्यौँ भने वास्तवमा पार्टी बलियो भएर जान्छ भन्ने मैले विश्वास लिएको छु। कसरी सङ्गठन बलियो हुन्छ, भोलिका दिनमा काङ्ग्रेसलाई कसरी चलावाद बनाउन सकिन्छ, यहाँ खालि पार्टीको निर्वाचन मात्रै होइन थुप्रै तहका निर्वाचनहरू हुन्छन्, सडक समितिको निर्वाचन भइरहेछ, बस समितिको निर्वाचनहरू हुन्छ, उद्योग वाणिज्य सङ्घ छ, रूपन्देही उद्योग सङ्घ, 50औं सङ्घ संस्थाहरूको निर्वाचनहरू हुन्छ, त्यता साथीहरू आउनु भएको छ, उद्योग क्षेत्रमा व्यापार क्षेत्रमा लाग्नु भएको छ, साथीहरूलाई हामीले समन्वय कसरी गर्ने त्यही कुरामा हामीले अब सबैले दृष्टि पुर्याउनु पऱ्यो।
पहाडबाट आउँदा पनि साथीहरू कम्तीमा पनि पहाडबाट भएसँग आएका साथीहरूको एउटा लगत हामीले पाउन सक्यौँ, हामीले तथ्याङ्क पाउन सक्यौँ भने जिल्लाले त्यसलाई हामीले अपडेट गर्ने साथीहरूलाई समन्वय गर्ने त्यो साथीहरूलाई पनि हामीले जिल्लामा कहाँसम्म तह दिन सकिन्छ, कुन तहमा हामीले साथीहरूलाई राख्न सकिन्छ र साथीलाई कसरी चलायमान गर्न सकिन्छ, उहाँको पहाडमा के तह थियो, तराईमा के तहमा राख्दा पार्टी बलियो हुन्छ, उहाँको पनि इज्जत हुन्छ, उहाँलाई पनि कसरी चलायमान गराउन सकिन्छ त्यो कुरामा हामी सबै लागौँ र मेरो व्यक्तिगत तर्फबाट पनि लाग्नेछु र रुपन्देही कार्यक्रम रुपन्देहीबाट पनि लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यही कुरामा हामी सबै लागौँ र अहिले वास्तवमा कम्युनिस्ट सरकार छ, पूर्वको साथीहरूले भनिसक्नु भएको छ नेपाल कम्युनिस्ट पार्टी र भ्रष्टाचार एउटै सिक्काका दुईवटा पाटा हुन्, अब हामीले सङ्घर्ष र सङ्गठन अब हाम्रो काङ्ग्रेसले सङ्घर्ष र सङ्गठनलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ र त्यही कुरामा हामी सबै लाग्नुपर्छ। अहिले केन्द्रीय सदस्यहरू हुनुहुन्छ, अहिले राष्ट्रिय जागरण अभियानको कार्यक्रम आएको छ, त्यसले मात्रै पुग्दैन, सदनका कुराहरू छन्, सदनमा आवाज उठाउने कुराहरू छन्, बाटोमा अब सडक सङ्घर्ष गर्नुपर्ने आज आवश्यकता छ, अहिले प्रतिपक्षको चाहिने भूमिका भएन भन्ने कुराहरू आइरहेको छ, कम्युनिस्टहरूले अब प्रतिपक्षमा बसेर तोडफोड गर्ने बन्द गर्ने हडताल गर्दाखेरि त्यो भूमिका देखिँदो रहेछ, हामीले थपेर सदनमा कुरा मात्रै गर्दा भूमिका देखिँदो रहेछ, त्यसलाई पनि हामीले ध्यान पुऱ्याउनुपर्छ, त्यसलाई पनि हामीले दृष्टि पुऱ्याउनुपर्छ र हामीले सडक आन्दोलन गरेर हुन्छ कि सदनमा आन्दोलन गरेर हुन्छ त्यसमा जनतालाई सुझाव गरेर जनतालाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्छ राख्दै म फेरि पनि यो कार्यक्रममा पूर्ण सहयोगका कामना सहित मेरा विचार यहाँ अन्त गर्छु। धन्यवाद। जय हिन्द। म नेपाली काङ्ग्रेस जिल्ला रेखाची पूर्व पार्टी उपसभापति तथा कार्यक्रमका प्रतिनिधि श्री क्याम श्यामनाथ कश्यपलाई म अभिगम गर्न चाहन्छु। समस्याहरू आउँछन् त्यति बेला सदा तत्पर रहेर सदा सहयोग गर्दै आउनुभएका साथीहरूले अब यो पानी गाउँपालिकाको एउटा सदन गठन गर्नुपर्छ भन्ने कुरा राख्नुभएको र मलाई पनि जिल्ला कार्यसमितिले आधा खाँचीले यस कार्यक्रमको लागि पर्यवेक्षक प्रतिनिधिको रूपमा खाएकोले म यहाँ आएँ र यहाँ साथीहरूले एउटा पहिले नै अर्घा खाँची रूपन्देही सम्पर्क सदन गठन भइसकेको थियो र त्यस सम्पर्क सदनले सबै अर्घा खाँची जिल्लाका छवटै तिनवटा नगरपालिका र तिनवटा गाउँपालिकाका सम्पर्क सदनहरू गठन गर्नुपर्छ भन्ने खालको निर्णय गरेर पाणिनी गाउँपालिकाले यो आयोजना गरेको रहेछ र त्यसमा पाणिनी गाउँपालिका अन्तर्गत यस रूपन्देही अर्घा खाँची सम्पर्क सदनले गरिसकेपछि यहाँ आठजना साथीहरूको एउटा कार्यदल पनि गठन भएको रहेछ र त्यस कार्यदलको पटक पटक बैठकहरू पनि बसिसकेका छन् र यो पाणिनी सम्पर्क सदन गठन गर्ने क्रम लगभग नजिक नजिक खोजिसकेको अवस्था छ। म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यही पनि नमिलेका कुराहरू केही साथीहरूसँग भएछन् भने यो प्रथम सत्र अथवा खुला सत्र सकिएपछि बन्द सत्रमा यो काम सम्पन्न हुनेछ र जसबाट अत्यन्तै क्षमतावान क्रियाशील र नेपाली काङ्ग्रेसलाई सदा उचाइमा पुर्याउने खालको कार्यक्रम लिएर यो समिति रहनेछ र यद्यपि नेपाली काङ्ग्रेसका 12-13 भारतीय सङ्गठनहरू छन्, मलाई के लाग्छ भने यी भारतीय सङ्गठनहरू अहिलेसम्म म गाउँमा बस्ने भएको हुनाले म देखिरहन्छु त्यो के छ भने या त ती केन्द्रमा नै आधारित छन् त बल्ल तल्ल पुग्यो भने जिल्लामा नै सम्म पुग्छन् र त्यसपछि गाउँटोलसम्म ए सङ्गठन भारतीय सङ्गठनहरू पुग्न सकेका छैनन्। हाम्रो जे छ मुद्दा गाउँमा नै छ, गाउँको जो एउटा मध्यम वर्ग छ त्यो नै अलिकति जागरुक छ र तल्लो वर्ग जनजाति र दलित वर्गमा नेपाली काङ्ग्रेसको लहर अझै पनि जान सकेको मैले गाउँमा पाएको छैन। त्यसैले यहाँ जुन किसिमको यो भारतीय सङ्गठन भन्नुहोस् यो एउटा भतिया सङ्गठन भन्नुहोस् यो अत्यन्तै प्रभावकारी हुनेछ र यसले पाणिनी गाउँपालिका समस्त जिल्ला र यो रूपन्देही समेतमा यस्ता समस्याहरू आइपर्दा तल्लो तहसम्म लैजाने काम यो अब गठित हुने समितिले गर्नेछ। नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्याशी पाणिनी गाउँपालिका अध्यक्ष विकास प्रेमी युवा नेता श्री अच्युत गौतमजीलाई निर्वाचित नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित अच्युत गौतमजीलाई आफ्नो मन्तव्य राखिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। इतिहास हुन्छ हामी के गल्ती गऱ्यौँ र के चाहिँ राम्रा गरेका थियौँ, गल्ती सुधार्ने र इतिहासलाई राम्रा कुरालाई सशक्ति लिएर जाने क्रममा गयौँ भने हामी अवश्य पनि अगाडि बढ्न सक्छौँ र कङ्ग्रेसलाई पढाउन सक्छौँ।
आफूबाटै सुरु गर्दा म अरूलाई भन्न हराउन बहुत सजिलो छ भन्न सक्छु गर्न सक्छु र अरूलाई अर्थ उद्देश्य म दिन सक्छु तर आफू जुन त्यो ठाउँमा हुँदा काम गर्न सके सकिनँ र मेरो कर्तव्य उपर हामी बुझ्नै सकेनौँ यो अधिवेशनकै सन्दर्भमा सुरुका अधिवेशन सन्दर्भमा आज हामी हरपाइले धेरै देखेका छौँ धेरै खुसी लागेको छ अधिवेशन हुँदैछ खुसी लागेको छ तर अधिवेशन पछि तपाईँहरूले आउने वर्ष समिति गठन गरेपछि यसको कति पर्सेन्ट हामी हेर्न पाउँछौँ त्यहाँनिर आउँछ चाहिँ कुरा अधिवेशन सधैँ पदाधिकारी बन्न हामी चाहिँ पद बन्न र म फल समिति सदस्य हुँ भन्ने मात्रै आउने विश्वजाले भन्नुभयो त्यो रियल घटना छ म कसैलाई त्यो हराउनु म पनि त्यो ठाउँमा कारवाही गर्नुपर्छ मान्छे तर पनि त्यो सँगै हामी इमान्दारी हामी बनाउँ भन्न खोजेको मात्रै हो अधिवेशन बन्दै गर्दा म चाहिँ अध्यक्ष र सभापति बन्दै जाने हो म सचिव बन्ने हो र म कुन ठाउँमा पदाधिकारी बन्ने हो भनेर भचाउने काम गरेर आफ्नो नाम राख्ने काममा मात्रै यो अधिवेशन बनिएको छ त्यसको लागि सफलताको शुभकामना म दिन सक्दिनँ यो शुभकामना नेपाली कङ्ग्रेसलाई हामी जस्ता नेतृत्व गरेर हामी गएको पार्टीमा तपाईँहरूले पठाउनु भएको छ हामी कहीँ गल्ती गऱ्यौँ भनेर जनताको काममा राम्रो गर्न सकेनौँ र कङ्ग्रेसलाई बिगारेर थाल्यौँ भने त्यो सूचना हामीलाई चाहिँ तपाईँले खुबदारी गर्न सक्ने खालको समिति बनोस् हामी चाहिँ गल्ती गर्दैन तपाईँहरू चाहिँ ताली बजाउने समिति हामीलाई चाहिएको छैन कङ्ग्रेस फलाउँछ भने हामी चाहिँ गरेर धेरै काम गर्नुपर्ने जनताका प्रतिनिधिसहित हामी संस्थाको काम गर्नुपर्ने हुन्छ त्यो बेलामा हामी गल्ती गरेका बेलामा चौतारामा बसेर गाली गर्ने समिति चाहिँदैन हामीलाई हामीलाई गाली गर्ने पार्टीभित्र बसेर हामीलाई सम्झाएर पार्टी अगाडि लिएर जाने समिति चाहिएको छ म आज भन्छु आजबाट सबै प्रहर गरौँ जुन जुन तहबाट वडादेखि टोल कमिटीबाट लिएका जिम्मेवारी इमान्दारीका साथ कुरा गरौँ सबै इमान्दारी भएर लाग्यो भने 2015 सालमा आएको कङ्ग्रेसको द्वितीय बेर आउने बेर छैन सबै कङ्ग्रेसकोसँग ऋषिको कङ्ग्रेसको यो सरकारसँग सबै चाहिँ गरेर राम्रो नगरेको चाहिँ जनतामा सधैँ तर कङ्ग्रेससँग पनि फेरि जनता खुसी छैन ती ऋषिएका र खुसी नभएका जनताहरूलाई हामी कसरी खुसी पार्नेबाट लाग्दैनमा नलागेर हामी आफै 2 वर्ष अधिवेशन आउँदैछ जिल्लामा प्रचार गरिँदैछ तपाईँको यो लबीको यो अर्को लबीको सभापति फल्लो सचिव फल्लो अर्को फल्लो फल्लाले फल्लो बनाएर यो बाहेक अर्को सुन्न पाइन्न यो बढी लबीका कुराहरू तल केन्द्रबाट चाहिँ गरेर बढी हुँदै आएको छ अब चाहिँ हाम्रो केन्द्र फुटबल भक्स अन्डसको केन्द्र भएको छ पहिलाको रोग हाम्रो केन्द्र थियो त्यो लबी आउँथ्यो अब फुटबल पनि केन्द्र भइसकेपछि यो लबी गाउँमा जान्छ त्यसले गर्दा यो नजाओस् यो प्रथम अधिवेशनले त्यो पनि चाहिँ सकारात्मक सोचका साथ कङ्ग्रेसलाई ढिक्का बनाएर लिएर युद्धमा लागोस् कङ्ग्रेसमय बनाउनको लागि हामी सबै इमान्दारी बनाऊ एक्लै अर्कोलाई चाहिँ हिलो छ्यापेर मात्रै बन्दैन हामी इमान्दारी बनाऊ हिजो जे जे गरिएको थियो ती कुरो आफ्नो गरेका कुकर्महरू राम्रो गरेको छ आफैले आफैलाई नढानिकन आफूभित्रै आफ्नो समीक्षा गरेर आफैभित्रै माफ नगर भने काङ्ग्रेसलाई राम्रो बनाउनु लागौँ राम्रो जो जसले गर्नुभएको छ अझै राम्रो गर्ने हिसाबले लागौँ र सबै साथीहरूलाई लिएर अर्कोलाई गाली गरेर मात्र पात्र बन्दैन पानी हिसाबमा तपाईँहरूसँग भन्ने गर्दा अब थोरै बढी बन्नुपर्ने कुनै जनप्रतिनिधि भएको नाताले बन्नुपर्ने हुन्छ तपाईँहरूसँग आफ्नै एउटा बाटो चाहिँ प्रतिनिधिहरूबाट आएका कुराहरू सल्लाह दिएका कुराहरू पार्टीले चाहिँ पठाउनु भएको छ पार्टीले गर्दा म आफ्नो ठाउँमा पुग्न सफल भएको छु र तपाईँहरूले पठाउनु भएको पार्टीले चाहिँ त्यो छ पार्टीलाई पनि गौरव छ हाम्रो पनि गौरव छ तर तपाईँहरूले हामीलाई अब गर्नुपर्ने कुराहरू के छन् नीतिगत हिसाबले अनुसार हामीले घुसिरहेका जुन प्रतिबद्धता हामी चुनाव घोडापत्रमा लिएका छौँ त्यो अनुसार हामी अगाडि पनि बढेका छौँ र अझ गर्नु गर्नुपर्ने के छन् भने 8 वडाका साथीहरूले 8 वडाका सभापतिहरूले जनप्रतिनिधिहरूले हामीलाई चाहिँ त्यो निर्देशन दिनुभयो त्यो आवश्यकता दिनु भने अझ अगाडि पनि बढ्ने छौँ र त्यो राय सल्लाह हामी लिएका पनि छौँ म बिग्रिँदै गर्दा म बिग्रेर अचुत गौतम बिग्रेर केही फरक पर्दैन एउटा व्यक्ति बिग्रेर तर फरक पर्दैन अचुत गौतम बिग्रिँदै गर्दा नेपाली काङ्ग्रेस बिग्रिनु भएन नेपाली कङ्ग्रेसले धक्का लाग्नु भएन कुनै साथीले कुनै साथीको कुरा गर्दै गर्दा आफूहरूलाई चाहिँ गएर 2 सिँढीमा हिँड्नुलाई 2 सिँढी तल झारेर आफू चाहिँ 1 सिँढी झर्दै गर्दा माथि जान्छु भन्यो भने त्यो माथि हुन सक्दैन बरु आफू 4 सिँढी झर्दा अरूलाई पनि 1 सिँढी चढाइ पानी हामी सबैले गर्नुपर्छ त्यो गरियो भने माथि हुन्छ यो कुरा अब बिटामाथि भन्दा पनि यो हामी राम्रा कुरा काम गर्न थालौँ सकारात्मक सोचका साथ थालौँ पार्टीलाई यो भित्रबाट आउँदाखेरि अर्को अधिवेशनमा 1 वर्षपछि फेरि साधारण चाहिँ सभा हुँदै गर्दा त्यति बेला हामी योभन्दा धेरै चाहिँ पार्टीहरूलाई राम्रो समितिले काम गरेको छ राम्रो बनाएको छ पानी पनि चाहिँ एक नम्बर अब्बल आएको छ सङ्गठनमा राम्रो छ चुस्त दुरुस्त सबैले जिल्ला पार्टी कमिटीलाई क्षेत्रीय कमिटीलाई त्यहाँ गाउँपालिकाहरूलाई निर्देशन दिएका राम्रो गरेको छ सहयोग गरेको छ पार्टी हुनुपर्छ त पानी जस्तो भन्ने हिसाबले तपाईँहरू चाहिँ गरेर यो समिति बनोस् र सबैलाई आभार व्यक्त गर्न चाहन्छु यो समिति राम्रो बनोस् यो समितिले हामीलाई नेतृत्वलाई भूमिका दिन सकोस् नेतृत्व सरसल्लाह दिन सकोस् र प्राणी अपल बनाउनलाई नेपाली कङ्ग्रेस अरू जिल्ला अपलाउनको कुरामा सफल बनोस् भन्ने मेरा शुभकामना मन्त्रीहरू व्यक्त गर्न चाहन्छु हस्त धन्यवाद धन्यवाद जिल्ला कार्य समिति पार्टी सचिव श्री छविलाल पौडेलजीलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आज जटिल परिस्थितिमा आज नेपाली काङ्ग्रेसका कार्यक्रमहरू अगाडि बढ्दै गइरहेको अवस्थामा आज यो
पाणिनी गाउँपालिकाले जसरी यो प्रथम अधिवेशन प्रक्रिया सुरु गरेको छ आज नेपाली काङ्ग्रेसका कार्यक्रमहरू गाउँमा पस्दैछन् भन्ने एउटा अनुभूति मलाई भइरहेको छ। आज हामीहरू आजको यो कार्यक्रमलाई मध्यनजर गरेर आज जिल्लाको हाम्रा तमाम कार्यक्रमहरूका स्थगित गरेर आज हामी यहाँ उपस्थित भएका छौँ। हामी गाउँ बुल्दा आज मलाई यहाँ खुसी लागेको छ। आज हामी गाउँ बुल्दा आज ती कार्यक्रमहरू गरेर गाउँ गाउँमा जाँदा आज गाउँमा असाध्य बुढा बुढी उपस्थित हुने अरू तरुण साथीहरू अन्त पछि हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको छैन कि भने जस्तो अनुभूति हामीले चाहिँ महसुस गर्यौँ। तर यहाँ हेर्दा आज पाणिनी गाउँपालिकाको मात्रै युवाहरू साथीहरूको आज चाहिँ यो उपस्थितिले आज हामीलाई अझै हौसला बढाएको छ। आज हाम्रा युवाहरू कतै न कतै त रहेछन्। अब यो युवा परिचालन गरेर युवाका केही दृष्टिकोणहरू गाउँ गाउँमा पुर्याएर हाम्रो पार्टीलाई पार्टी संगठनमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास गरेको छु। आदरणीय मित्रहरू वक्ताहरू धेरै हुनुहुन्छ। आज मैले धेरै समय लिन चाहन्न। म चाहिँ आज केन्द्रीय सदस्यज्यू यहीँ हुनुहुन्छ। आज नेपाली काङ्ग्रेसका तमाम आज एजेन्डाहरू नेकपा एमालेको केपी ओलीको सरकारले गरेका यी विकृतिका विसङ्गतिका र घटनाहरू आज दिन प्रतिदिन बढ्दै गइरहेका छन्। आज त्यो सदन र पार्टी आज चाहिँ हाम्रो सुतेर बसेको छ। आज केन्द्रीय सदस्य मार्फत यी कुराहरू अगाडि बढायो। केन्द्रले एउटा चाहिँ कम्युनिस्टको ज्यादातिप्रति एउटा अमलो ठाडो गरिदियोस् भन्ने मैले चाहिँ आज यो भनाइ यही कार्यक्रममा मार्फत व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू आज यो कार्यक्रमले भोलि यो समिति अहिले बन्दैछ तर कुनै एउटा व्यक्तिवादी समिति नबनोस्, नेपाली काङ्ग्रेसको संस्थागत समिति बनोस्, यसले कार्यक्रम अगाडि बढाओस्, यही शुभकामना दिँदै मेरा भनाइहरू यही अन्त गर्दछु। हस् जय नेपाल।
संगठन मजबूत बनाउनको लागि नेपाली कांग्रेस जुन प्रतिपक्ष दलको सशक्त भूमिका निर्वाह गर्नको लागि जिल्ला पार्टीलाई पनि संगठन मजबूत बनाउनको लागि हामीलाई विशेष यो समितिबाट अग्रणी भूमिका निर्वाह गर्नुहुनेछ, पार्टी मजबुत हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएकी छु। उपस्थित सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा पनि पाणिनि एवं रूपन्देही सम्पत्त समिति गठन भइसकेपछि पार्टीका विभिन्न क्रियाकलापहरू यसै गरी निरन्तरता अगाडि बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। र आज हामी जुन राष्ट्रिय जागरण अभियान गर्ने क्रममा हाम्रो जिल्लाको कार्यक्रम स्थगित गरी यो पाणि निरूपन्देही सम्पत्त समिति गठन गर्ने यो कार्यक्रमलाई हामीले जिल्ला पार्टीले पहिलो प्राथमिकतामा राखी हामी यहाँ सिङ्गो नेपाली कङ्ग्रेस उपस्थित भएका छौँ। यो समितिलाई म अन्त्यमा पनि पूर्ण सफलताको शुभकामना दिँदै म हरेक दुःख सुखमा यहाँहरूसँग सँगै रहने प्रतिबद्धता सहित म यहाँ उपस्थित सम्पूर्ण मान्यजन मेरा अग्रजनमा हार्दिक नमन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मैले अन्त्यमा एउटा मलाई अनि भर्खर एउटा सूचना फोन मार्फत आएको थियो। नेपाल शिक्षक सङ्घको आज स्थापना दिवस भएको कारणले शिक्षक सङ्घ जिल्लालाई अन्त्य गर्छु। नमस्कार, जय नेपाल। प्रदेश सभाका माननीय सदस्य तथा संसदीय दलको सचेतक श्री निर्मला छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सदन एकटिभ भएर काम गर्यो भने एउटा नेपाली काङ्ग्रेसले ठुलो आफ्नो जिम्मेवारी वहन गर्दै विभिन्न ठाउँमा विभिन्न अर्घाखाँचीबाट यहाँ आएर बस्नुभएको पारिणी सम्पर्क समाजको सदस्य त्यहाँका बासिन्दा मात्रै नभएर सबैलाई सूचना प्रभाव गर्दै संगठन बलियो हुने काममा यसको ठुलो टेवा पुग्नेछ भन्ने मलाई लाग्दछ। त्यसैले हुन गइरहेको अधिवेशनको पूर्ण सफलताको कामना पनि म दिन चाहन्छु। पर्यटन वर्ष धर्म वर्ष 2076 मनाउने प्रदेश सभा भनेर यो सन्दर्भमा छ, मूल समारोह बैठक भइसकेको छ, हिज मात्रै दोस्रो बैठक बस्यो, तर हामीलाई अचम्म लागिरहेको छ नेपाली काङ्ग्रेस प्रतिपक्ष दललाई हामी लाखौँ पर्यटकहरू भित्राउने सन्दर्भमा छौँ भन्छ यो प्रदेश सरकार, तर त्यहाँ यो लुम्बिनीको वातावरण यो लुम्बिनीको सरसफाइ अनि आन्तरिक र बाहिर पर्यटनको लागि बस्ने व्यवस्था केही पनि छैन। हावाको तालमा केपी ओलीको सँग केपी ओलीको जुन सिको गरेर यो पत्ता सरकार नबोलोस् भन्ने म यस आजको यस कार्यक्रम मार्फत सरकारलाई पनि अनुरोध गर्न चाहेँ। हुन त म सदनमा यो कुरा बोलिरहेकी छु, यो कुरा हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। दुई तिहाईको दम्भ छ यहाँ, मन पनि भइरहेको छ, हाम्रा कुरा सुनाइ भइरहेका छन्। मैले स्मरण गर्न चाहेँ यहाँ बोल्दै गर्दा प्रतिनिधि सभामा हाम्रो प्रमुख सचेतक संसदीय दलको बालकृष्ण खाड दाजु हुनुहुन्छ, विभिन्न टाइममा मिडियामा आवाज उठाउनु भएको छ, यहाँ पनि हिजो आउनुभएको धेरै मिडियामा देखेँ। आज यहाँ हाम्रो जिल्लाको पुष्पा दिदी हुनुहुन्छ सचेतक, उहाँले पनि बेला बेलामा आफ्ना शुभकामना मन्तव्यहरू दिनको लागि आज यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस रेखाँचीका पार्टी सभापति श्री विष्णु मुस्कानजीलाई महाधिवेदन गर्न चाहन्छु। जसले महत्त्वपूर्ण योगदान पढ्नुभयो रूपन्देही पाल्पा कम्पोस्टको काङ्ग्रेसलाई, तपाईँहरूका कारणले तपाईँहरूको अभियानले तपाईँहरूको योगदानले हामी रेखाँची जिल्लामा नेपाली कङ्ग्रेसको मान स्थान उच्च पुर्याउन सफल भयो। त्यसको लागि म पार्टी सभापतिको हैसियतले तपाईँहरूलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। साथीहरू, बिपी कोइरालाले भन्नुभएको छ समालोचक बन्नको लागि पर्याप्त ज्ञान र सिपको आवश्यकता पर्दछ, पर्याप्त ज्ञान र सिपको प्रचुर ज्ञान नभइकन कुनै पनि विषयको समालोचक बन्नु त्यो पुग्न साबित हुन्छ। त्यसकारण म साथीहरूलाई अनुरोध गर्न चाहन्छु विभिन्न विषयमा टिप्पणी गर्नुभन्दा पूर्व
विभिन्न विषयमा त्यसैबाट हनुमानका पूर्व विषय वस्तुमा गएर अध्ययन गरेर आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्नको लागि पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले यो भनिरहँदा हाम्रो यो ब्यानरमा पर्खाजे पाणिनि उपन्यास सम्पर्क समाज भनेर उल्लेख गरिएको छ। म सभापतिलाई धन्यवाद गर्न चाहन्छु। यो सम्पर्क सदन होइन, सम्पर्क समिति हो। यसको लिपिबद्ध गर्ने सन्दर्भमा सम्पर्क समिति भनेर जाने आफ्नो माइन्ड अगाडि बढाउनको लागि पनि म निर्देश गर्न चाहन्छु र यहाँहरूलाई स्मरण गराउन चाहन्छु। अत्यन्तै अप्ठ्यारो परिस्थितिमा, अत्यन्तै प्रतिकूल समयमा अर्खाजी गाविस एउटा महत्त्वपूर्ण निर्णय लियो। पार्टी जिल्ला समितिको बैठकबाट विभिन्न विभागहरू निर्माण गर्ने, विभिन्न साथीहरूलाई समितिहरू लिएर जाने, विभिन्न सम्पर्क समितिहरू निर्माण गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यस अन्तर्गत नेपाली कङ्ग्रेस रूपन्देही अर्खाजी सम्पर्क समितिको निर्माण हामीले पार्टीको तर्फबाट करिब 2 वर्ष पहिले गरेका थियौँ। रूपन्देहीको आम निर्वाचनमा, रूपन्देहीको काङ्ग्रेसको निर्वाचनमा अर्खाजीका साथीहरूले ठुलो प्रभाव सँगसँगै हुनुहुन्छ, मैले देखेको छु। मैले यो कार्यक्रममा पनि अलिक पहिले मैले भनेको थिएँ, अर्खाजीका तमाम साथीहरू रूपन्देहीमा हुनुहुन्छ। ठुलो सङ्ख्यामा अर्खाजीको जनमत यहाँ रूपन्देहीमा रहेको छ। रूपन्देहीका साथीहरूले पनि अर्खाजीका साथीहरूलाई माया गरेर स्नेह प्रदान गरेर अर्खाजीको विभिन्न तहको जिम्मेवारी निर्वाह गर्नुभएका, अत्यन्तै दुःखको बेला, द्वन्द्वको बेला, कठिन अवस्थामा अर्खाजीमा पार्टीको नेतृत्व गरेका साथीहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई पनि तपाईँले सम्मान गरेर, उहाँहरूलाई पनि उपयोग गरेर पार्टीलाई अगाडि बढाउने काममा अगाडि बढ्नको लागि म नगर सभापति रूपन्देहीको सचिव लोकप्रिय नेताहरूलाई म अनुरोध गर्न चाहन्छु। अबका दिनहरूलाई हामीले सुगम बनाउनको लागि, अबका दिनहरूलाई हामीले हाम्रो पक्षमा ल्याउनको लागि नेपाली कङ्ग्रेस पार्टी केवल बेस सिस्टममा जानुपर्छ। कार्यकर्तामा आधारित पार्टीको रूपमा जान सकेन भने आउने चुनाव खेल्न सकिन्न भनेर हाम्रो यो लडाइँ पनि, हाम्रो यो माग पनि केन्द्र समितिमा मात्रै राखेका छौँ। कार्यकर्ताको प्रमुख अतिथि पनि यसको विषयलाई गम्भीरतापूर्वक बोध गर्नुभएको छ। यो कुराको पनि केन्द्रमा छलफल होस्, आगामी दिनहरूमा नेपाली कङ्ग्रेस पार्टीलाई बलियो बनाउने सन्दर्भमा केन्द्रीय कार्य समितिमा यहाँको पनि भूमिका महत्त्वपूर्ण रहोस्, म यो अनुरोध गर्न चाहन्छु। साथीहरू, आज 2 वटा कार्यक्रम रहेका छन्। धेरै मन भएका साथीहरू, नेता साथीहरू पनि बोल्न पाउनु भएन समय अभावको कारणले। हामीले एउटा नयाँ अभियान प्रारम्भ गरेका छौँ अर्खाजी काङ्ग्रेसको तर्फबाट। पार्टी केन्द्रले राष्ट्रिय जागरणको अभियान देशव्यापी सञ्चालन गरेको छ। अर्खाजीमा हामीले बैठक बसेर हामीले आफ्नै प्रण त्यहाँ प्रस्तुत गरेका छौँ। अर्खाजीका 61 स्थानीय तहहरूमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, प्रत्येक पुल समितिहरू निर्माण गर्ने, निर्माण नभएको अवस्था समितिहरूको पनि निर्माण गर्ने, बाध्यताको गठन र पुनर्गठन गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यति मात्र होइन, प्रत्येक वार्डमा जाँदै गर्दा त्यहाँ रहेका शहीद परिवारका साथीहरूलाई सम्मान गर्ने, प्रजातान्त्रिक आन्दोलनका योद्धाहरूलाई पनि अभिनन्दन गर्ने हाम्रो कार्यक्रम रहेको छ। त्यो कार्यक्रमलाई हामीले अलिक थर ढङ्गले चलाएका छौँ। हामीले यही पनि अघि देख्यौँ, कार्यक्रमलाई सञ्चालन गर्ने सन्दर्भमा कतिपय त्रुटिहरू भए, कतिपय आफूलाई नेता खाने साथीहरूबाट सम्बोधन गर्ने क्रममा पनि त्रुटिहरू भए। यस्तो नहोस्, कार्यक्रम कसरी सञ्चालन गर्ने, कसरी सम्बोधन गर्ने, कसरी विषयवस्तु गर्ने भन्ने बारेमा पनि हामीले एउटा प्रशिक्षण हामीले त्यहाँ सुरु गरेका छौँ। नेभी सङ्घ लगायत सम्पूर्ण भारतीय संस्थाहरूलाई हामीले समय दिएका छौँ। सुबुज संस्थाका अध्यक्षहरूलाई हामीले भनेका छौँ, आफ्नो विषयमा केन्द्रित रहेर तपाईँले प्रशिक्षण दिनुको लागि हामीलाई निर्देश गरेका छौँ। यदि कुनै संस्थाले त्यो गर्न सकेन भने पार्टीले प्रशिक्षण दिने भनेर हामीले त्यो बन्दोबस्त मिलाएका छौँ। मैले यो निवेदन यहाँबाट किन गरेको भने, भूमिका स्थान नगरपालिका वार्ड नम्बर 5, 6, 7, 8 को 4 दिन हामीले चाहिँ प्रशिक्षण कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रमको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, जनसम्पर्क समिति भारतका केन्द्रीय अध्यक्ष श्री बालकृष्ण पाण्डेजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज मित्रहरू, त्यही जोरदारको अन्तर्गत नै जो पनि सम्पर्क समितिहरूसँग समन्वय गर्ने, अधिवेशन समन्वय गर्ने कार्यक्रम रहेको, जो पनि यो नेपाली काङ्ग्रेसको जनजागरण अभियान अन्तर्गत तपाईँहरूले पहिलेदेखि सुरु गर्न खोजिएको भए तापनि, फल गर्न खोजिएको भए पनि, त्यही महान अभियान अन्तर्गत परेकोमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही पाणिको पहिलो चरणमा श्याम दाहाल लगायतका वरिष्ठ व्यक्तिहरू, हाम्रो आजको लगायत सबै साथीहरू पहिलो चरणकै
त्यो पैसा कम्तीको सभा बताएको थिएँ, त्यो साथीको छोटो सभामा त्यो घर गरेको कार्य सम्पन्न गरेर गइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा त हाम्रो केन्द्रीय सदस्य साथी हुनुहुन्छ, धेरै कुरा गर्नुहुन्छ। जलजाइमा बिहानै हिजो रहेका नेपाली काङ्ग्रेस केन्द्रीय सचिव रहेका केन्द्रीय नेतृत्व रहेका कवि कमजोरलाई पनि महसुस गर्दै, हिजो रहेका सहमति त्यो दुईटैको सरकार के गर्न सक्यो, हामी हिजो कसरी नेपाली काङ्ग्रेसले सुरु नेपाललाई बताएको थियो, नेपाल भविष्य पनि नेपाली काङ्ग्रेसले भन्दै हामी सबैलाई उच्च बाँधिँदै हामी टाढा पनि गरेर आएको छ। आज मित्रहरू अर्को कार्यक्रम पनि प्रतीक्षा गरेर म धेरै समयतिर चाहन्न र नव विवाद भने कार्य समितिले सबै उपदेश रहेका जो छोटो समयमा चाहिँ भेला गर्नुभएको छ सबै साथीलाई जोडेर त्यहाँ बस्नु ठुलो संख्यामा हामी बर्खासी वासी साथीहरू छौँ, त्यसलाई जोडेर तपाईँहरूले नेपाली काङ्ग्रेस हकमा नेपाली काङ्ग्रेस हितमा जनताको चलेर आउँदै त्यहाँ भएका साथीहरू सुखलाई साथ दिँदै जिल्लाको काङ्ग्रेसलाई सिङ्गो नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुहुन्छ भन्दै भेरा पनि यो सबै आयोग साथीहरूलाई धन्यवाद दिँदै नवनिर्वाचित हुने साथीहरूलाई शुभकामना दिँदै भेरा बताउने गर्छु। धन्यवाद। नेपाली काङ्ग्रेस सभाकाजी पाणिनी रूपन्देही सम्पर्क समितिको यस अधिवेशनको आजको यस कार्यक्रमका यस भेलाका प्रमुख अतिथिलाई यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई सफल गराउनको लागि आमन्त्रित गरेर आउनुभएका नेपाली काङ्ग्रेस जिल्लाकारी समिति सभापतिज्यू, त्यहाँ सभा समयका नेपाली काङ्ग्रेसका आमन्त्रित केन्द्रीय सदस्यज्यू, प्रदेश सभाका सांसदज्यू, नेपाली काङ्ग्रेस जिल्लाकारी समितिका उपसभापति लगायत सचिव लगायतका पदाधिकारीज्यू, हामी काङ्ग्रेस जसले विगतको त्याग तपस्या र इतिहासको एउटा प्रतीकको रूपमा काङ्ग्रेसको इतिहासलाई पढ्छौँ, हामी काङ्ग्रेस जसले अधिनायकवाद र तानाशाहको विरुद्धमा इतिहास रचेको हिजोको काङ्ग्रेस जसले यही अधिनायकवाद र तानाशाहको प्रवृत्ति देखाएको राणा शासनलाई समाप्त गर्यो, यही काङ्ग्रेस जसले एकतन्त्रीय राजतन्त्रलाई समाप्त गर्यो, फेरि एकपटक कम्युनिस्ट शासनलाई ढाल्नको लागि काङ्ग्रेसको सङ्गठन आफ्नो विचार र सङ्गठनबाट जनताको माझमा पुग्न जरुरी छ। हामी भन्दै गरेका छौँ वास्तवमा काङ्ग्रेस भनेको सत्ताको लागि होइन, काङ्ग्रेस भनेको लोकतन्त्रलाई संरक्षण गर्नको लागि जनताको अधिकारलाई जब जब प्रहार हुन्छ त्यो प्रहार गर्ने संस्था र व्यक्तिको विरुद्धमा काङ्ग्रेस एकजुट भएर अगाडि बढ्नुपर्छ। आज हामी महसुस गरिराखेका छौँ काङ्ग्रेसको काममा फेरि एकपटक ठुलो जिम्मेवारी आएको हामीले महसुस गरिराखेका छौँ। त्यही भएर हामी म यो समितिलाई फेरि म बधाई शुभकामना दिन चाहन्छु। नयाँ जिम्मेवारी साथ नयाँ दायित्व साथ आज अधिवेशनको प्रारम्भ भइराखेको छ। समितिमा आउनुभएका कुशल सक्षम योग्य नेतृत्वले एकपटक फेरि काङ्ग्रेसलाई साथ दिनु जरुरी छ। विचार र सङ्गठनको आधारमा जनताको माझमा गएर जनताको अधिकारको सुरक्षाको लागि फेरि एकपटक सङ्घर्षको मैदानमा सडक र सदनलाई तताउन जरुरी छ। मैले धेरै कुरा भन्न आवश्यक छ भन्ने मलाई लागेको छैन, तर काङ्ग्रेस विगतको इतिहासलाई हामी भन्ने गर्छौँ काङ्ग्रेसले इतिहासलाई सम्झिनु हुँदैन, म भन्छु काङ्ग्रेसले इतिहासलाई सम्झिनु जरुरी छ। आज तपाईँहरूले हेर्दै गर्नुभएको छ कम्युनिस्ट सरकार, हामी भन्छौँ कम्युनिस्ट सरकार आउँदै गर्दा हामी भन्छौँ मर्नु सोच द देश, हामी कम्युनिस्ट शासनको प्रारम्भ जब भयो नेपालमा भर्खरैको चुनावबाट जब जनताले आफ्नो अधिकारलाई संरक्षण गर्नको लागि कम्युनिस्ट पार्टीलाई अत्यन्त ठुलो बहुमतको साथ सत्तामा पुर्यायो, तर हामीले देख्यौँ कम्युनिस्टले
संसदलाई स्वीकार गर्दैन, कम्युनिस्टले संविधानलाई चिन्दैन रहेछ, कम्युनिस्टले संसदीय मूल्य मान्यतालाई सम्मान गर्दैन, कम्युनिस्टले विपक्षी दलको भूमिका लोकतन्त्रमा कति महत्त्वपूर्ण छ भन्ने कुरा उसले आफ्नो व्यवहार आचरणबाट स्वीकार गरेको छैन। त्यही भएर हामी कम्युनिस्ट सरकारको कानमा हामी यो खबरदारी पुर्याउन चाहन्छौँ। त्यसको लागि काङ्ग्रेसले आफ्नो जनजागरणको अभियान मार्फत ग्रासरुट डेमोक्रेसीलाई पछाउनको लागि, जनताको माझमा आफ्नो विचार र संगठनबाट पुग्नको लागि जनजागरण कार्यक्रम प्रारम्भ पनि गरेको छ। मैले फेरि पनि मलाई भन्न मन लाग्यो, यो कम्युनिस्ट सरकारले काङ्ग्रेसको इतिहासलाई समाप्त पार्न खोजेको छ, विगतको स्मरण गर्न जरुरी छ। संसदमा प्रवेश गर्दै गर्दाखेरि कम्युनिस्टको सरकारले काङ्ग्रेसको नेताको नाममा भएको अस्पतालको नामलाई सधैँको लागि लोप पार्न खोजेको थियो। विपक्षी दलको सडक आन्दोलन र सदनमा उठाएको आवाज बुलन्द भएको कारणले कम्युनिस्ट सरकारले सुशील कोइराला र गिरिजा प्रसाद कोइरालाको नाममा भएको अस्पताललाई फेरि निर्णय गर्नको लागि बाध्य भयो। त्यति मात्रै होइन, आज लोकतन्त्रको चौथो खम्बाको रूपमा रहेको पत्रकारलाई जसले लोकतन्त्रलाई खबरदारी गर्नको लागि आफ्नो दायित्व र अधिकारको लागि बोल्नको लागि सडकमा आउन खोज्दै गर्दाखेरि पत्रकारहरूलाई आज अपराधी सिद्ध गराउनको लागि यो सरकारले विधेयक जम्मा गरेको छ। आज सूचना प्रवृत्ति विधेयक ल्याएको छ, आज मिडिया काउन्सिलको विधेयक ल्याउन खोजेको छ र लोकतन्त्रको संरक्षकको रूपमा आवाजलाई बुलन्द पार्ने पत्रकारहरूको मुखलाई समाप्त बुझो लगाएर उसलाई दण्डित तुलाउने किसिमबाट विधेयकहरूको तर्जुमा गरिराखेको छ। त्यति मात्रै होइन, आज सरकार चलाउने हामी देखिराखेका छौँ प्रधानमन्त्री, कम्युनिस्ट सरकारको प्रधानमन्त्रीले आज विपक्षी दललाई जुन किसिमबाट आक्षेपहरू लगाउनु भएको छ, संसदलाई स्वीकार गर्नु न, विपक्षी दललाई उहाँले स्वीकार गर्नु न, र जुन किसिमको अमर्यादित असंसदीय शब्दलाई उहाँले प्रयोग गरेर संसद र सांसदको मर्यादामाथि धावा गर्नुभएको छ, हामीलाई विश्वास छैन। यो सरकारले लोकतन्त्रको संरक्षण गर्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। त्यति मात्रै होइन, आज संचार मन्त्री जो सरकारको प्रवक्ता भएर अगाडि बढ्नु भएको छ, जसले संसार जगतलाई निरङ्कुशतावादी आफ्नो अधिनायकवादी शासनबाट पत्रकारहरूमाथि अङ्कुश लगाउने किसिमको विधेयकलाई ल्याउन कोसिस गरिराख्नु भएको छ, तपाईँले भर्खरै सुन्नुभयो। हाम्रा शहीदले नेपाली काङ्ग्रेसले जय नेपालबाट आफ्नो पहिचानलाई अगाडि बढाउन खोज्दाखेरि संसार मन्त्रीले भन्नुहुन्छ अब जय नेपाललाई पनि निषेध गराउनु पर्छ भन्ने अभिव्यक्ति संसार मन्त्रीहरूबाट आएको छ। यी अभिव्यक्ति भनेको मुलुकको लोकतन्त्रलाई कमजोर गराउनको लागि र दुई तिहाईको दबाबाट मुलुकलाई निरङ्कुशतातिर अगाडि बढाउने, अधिनायकबाट यो मुलुकको शासन पद्धतिलाई अगाडि बढाउने जुन किसिमको चरित्रलाई उजागर गर्न खोजिराखेको छ, त्यसको प्रतिकार गर्नको लागि, त्यसको विरोध गर्नको लागि फेरि एकपटक लोकतन्त्रवादी एक ठाउँमा उभिन जरुरी छ। म फेरि पनि भन्न चाहे, वास्तवमा हामी काङ्ग्रेसका केही गतिविधिलाई मन नपर्ला, काङ्ग्रेसभित्रका संगठनका केही कुराहरूलाई हामीलाई चित्त नबुझ्ला, तर मुलुकमा जुन किसिमबाट कम्युनिस्टले एकतन्त्रीय हिसाबले निरङ्कुशतावादी हिसाबले जनताको अधिकार र लोकतन्त्रमाथि धावा गर्ने किसिमको आफ्नो शासन पद्धतिलाई, आफ्नो चरित्रलाई, आफ्नो संस्कारलाई अगाडि बढाउने कोसिस गरिराखेको छ, त्यसलाई निस्तेज गर्नको लागि सदन र सडक जनताको माझमा पुग्न जरुरी छ। हामी कोही प्रधानमन्त्री हुँला नहुँला, कोही मन्त्री हुँला नहुँला, कोही सांसद हुँला नहुँला, तर हाम्रो पुस्ताले भोलि लोकतन्त्रभित्र बसेर आफ्नो बाँच्न पाउने अधिकार, आफ्नो काम गर्न पाउने अधिकार, आफ्नो कमाउन पाउने अधिकारलाई सुरक्षित राख्नुको लागि पनि लोकतन्त्रलाई बचाउनु जरुरी छ। हामी आज परिभाषा गर्छौँ काङ्ग्रेसलाई किन सहयोग गर्ने, काङ्ग्रेसले मलाई के दिन्छ, काङ्ग्रेसले मलाई मान्य नबनाउला, तर मेरो पुस्तालाई यही नेपालभित्र बसेर नेपाली हुनको लागि गर्वको साथ म नेपाली हुँ भनेर यही देशभित्र बस्नको लागि कामको अवसर दिन सक्छ, जे अधिकारलाई इन्जोय गर्न सक्छ, लोकतन्त्रभित्र आफ्नो बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न चाहन्छ। त्यही भएर हामी भन्छौँ, हामी विदेशतिर हामी अरू देशका कुरा गर्छौँ, नर्वे र स्विडेनका कुरा गर्छौँ, अमेरिकाका कुरा गर्छौँ, फर्केर हेरौँ नि त्यहाँको शासनमा गएका मतदाताले कति प्रतिशत भोट खसाल्छन्, खसाल्दैनन्, धेरै प्रतिशत भोट पनि खसाल्दैनन्। को कुन मन्त्री हो भनेर त्यहाँका जनतालाई थाहा पनि छैन, किनभने त्यहाँको जनतालाई त्यहाँको सरकारले जन्मेदेखि मर्दासम्मको उसको
बीमा गरिदिएको हुन्छ, उसको अधिकारलाई सुनिश्चित गरिदिएको हुन्छ, उसको रोजगारलाई सुरक्षित गरिदिएको हुन्छ, त्यो वातावरणको सिर्जना त्यहाँको सरकारले गरिदिएको हुन्छ। त्यो त्यहाँ को मन्दिर छ भन्ने थाहा हुँदैन, त्यसको कुनै पनि रुचि पनि हुँदैन। त्यही हो लोकतन्त्र। हामी भन्छौँ लोकतन्त्रभित्र हामी सधैँ भन्छौँ काङ्ग्रेस किन हुनु पर्यो, हामी त भन्ने गरेका छौँ। काङ्ग्रेसले 3 सालदेखि यति धेरै काम गर्यो तर हामीले त्यो विकासको इतिहासको चित पनि बजाउन सकेनौँ। हामी काङ्ग्रेसभित्र एकले अर्काको नेतृत्वलाई स्वीकार गर्न नसक्ने संस्कृतिलाई अब हामी परिवर्तन गर्नुपर्दछ। त्यही भएर पनि हामीलाई खुसी लागेको छ, अब हामी विभिन्न पालिका स्तरीय समितिलाई हामी खडा गर्छौँ र समितिले आफ्नो दायित्वलाई सकारात्मक ढङ्गबाट अगाडि बढाउनु पर्दछ। अर्का खाँची जिल्लाका हाम्रा दाजुभाइ दिदीबहिनीहरू यही रूपन्देहीमा आउँदै गर्दाखेरि हाम्रो पार्टी सचिवले भन्नुभयो, यति धेरै अर्का खाँचीका साथीहरू रूपन्देहीमा हुनुहुन्छ तर अभिलेख छैन। हामी निवेदन गर्न चाहन्छौँ, चाहे रूपन्देही होस्, चाहे कपिल वस्तु होस्, चाहे अर्का खाँची होस्, जहाँ पनि हामी डेमोक्रेटको लागि, हामी डेमोक्रेसीको लागि लड्नको लागि त हामी सङ्गठनलाई साथ दिनु जरुरी छ नि। हिजो पनि मुलुकमा जनताको अधिकारमाथि प्रहार हुँदै गर्दाखेरि पार्टीले नेतृत्व लियो, जनताले साथ दियो। फेरि हामी चाहन्छौँ, चाहे रूपन्देहीको सङ्गठन होस्, चाहे अर्का खाँचीको सङ्गठन होस्, चाहे कुनै पनि देशभरिको सङ्गठन होस्, चौरी अधिकारको लागि लड्छ, सङ्गठनको लागि लड्छ, विचारको लागि लड्छ। हामी डेमोक्रेट्समा, हामी डेमोक्रेसीमा विश्वास गर्ने, हामीले भोलिको पुस्ताको लागि पनि एकपल्ट फेरि नेपाली काङ्ग्रेसको सङ्गठनलाई सहयोग गर्न जरुरी छ, साथ दिन जरुरी छ। र त्यो साथ दिँदै गर्दाखेरि आज हामीले प्राप्त गरेको लोकतन्त्रका उपलब्धिलाई कमजोर गराउनको लागि कम्युनिस्ट सरकार अगाडि बढेको छ। हामीले लोकतन्त्रलाई भरोसा हुने किसिमबाट, अर्थतन्त्रलाई भरोसा हुने किसिमबाट विभिन्न घटनाक्रमहरूले त्यसलाई पुष्टि गरिराखेको छ। र अन्तमा म निवेदन गर्न चाहन्छु, अर्का खाँची जिल्ला जहाँ 16 सालमा निर्वाचन लड्दै जाँदाखेरि सुवर्ण संसदले खुट्टै नराखिकन अत्यन्त बहुमतबाट जितेको जिल्ला, फेरि हामी त्यो जिल्लालाई काङ्ग्रेसको किल्ला बनाउन जरुरी छ। म निवेदन गर्न चाहन्छु रूपन्देहीका साथीहरू, ठिकै छ, यहाँको मतदाता नामावलीमा आफ्नो नाम छ भने पार्टीमा त्यो रिपोर्ट हुनु पर्दछ। अर्का खाँचीका लोकतन्त्रवादी हाम्रा मतदाताको नाम रूपन्देहीमा यदि छ भने यहाँको पार्टीले त्यो जानकारी पाउनु पर्दछ। उहाँको योगदानको बारेमा रूपन्देहीको पार्टीले कदर पनि गर्नु पर्दछ। तर त्यति मात्रै गरेर अर्का खाँचीका मतदाताहरू हुन् किन पाउनु? फेरि एकपटक अर्का खाँची जिल्लालाई काङ्ग्रेसको जिल्ला बनाउनुको लागि तपाईँको काँधमा एउटा जिम्मा दायित्व तपिएको छ। अर्का खाँची जिल्ला जाने आफ्नो गाउँमा, आफ्नो वडामा काङ्ग्रेसप्रतिको आस्था बढाउनको लागि, लोकतन्त्रप्रतिको आस्था बढाउनको लागि, मुलुकको डेमोक्रेसीलाई बचाउनको लागि तपाईँहरूको आवाज अर्का खाँचीभित्र ठुलो महत्त्व राख्छ। त्यसले तपाईँहरू सक्नुहुन्छ भने अर्का खाँची जिल्लामा जनजागरणको माध्यमबाट गएर, त्यहाँ गाउँ गाउँमा गएर काङ्ग्रेस र लोकतन्त्रप्रति आस्था बढाउनको लागि तपाईँहरूले साथ दिनको लागि पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। होला, काङ्ग्रेसभित्र धेरै कमी कमजोरी छ, प्रारम्भमा बाटै गर्नुपर्छ। म 17 सालमा चुनाइ हार्दै गर्दाखेरि मैले भन्नै गरेँ, 5 वटा काङ्ग्रेस गाउँले काङ्ग्रेसको उम्मेदवार भुसाल भुसाललाई किन भोट दिएन? मैले आफूबाट सुरुवात गर्नु पर्दछ। म उम्मेदवार हुँदै गर्दा 5 वटा काङ्ग्रेसको गाउँमा पाउने पर्ने मत काङ्ग्रेसको उम्मेदवारले किन पाएन? त्यहीबाट समीक्षा प्रारम्भ गर्नुपर्दछ। उम्मेदवारले त्यसको प्रारम्भ आफूबाट गर्नुपर्दछ। आफूमा कुनै कमी कमजोरी भएको हो कि त्यसलाई कसरी सुधार्ने भनेर मबाट सुरु गर्नुपर्दछ। र दोस्रोमा सङ्गठनले पनि त्यसको केही जिम्मा लिनुपर्दछ। कार्यकर्ता र नेताले पनि जिम्मा लिनुपर्दछ, किनभने जनता त लोकतन्त्रलाई अत्यन्त माया गरेर आफ्नो आन्दोलनमा आफ्नो जीवन आहुति दिइसकेका थिए। तर सङ्गठनभित्र भएका कामहरू, मैले फेरि भन्नुपर्दछ, हामीले कम्युनिस्ट नेता मुख मन पर्ला तर विचार मन पर्दैन। त्यही भएर म फेरि दोहोऱ्याउन चाहन्छु, हामी कुनै पनि कम्युनिस्ट नेतालाई नेता बनाउने किसिमका गतिविधि नगर्नको लागि पनि म यही मञ्चबाट म अनुरोध गर्न चाहन्छु। होला, कोही कम्युनिस्ट नेता मेरो नाता त होला, कोही कम्युनिस्ट नेता मेरो नजिकको होला, तर त्यो विचार र सङ्गठनमाथि हाम्रो लोकतन्त्रको विश्वास छैन। हाम्रो लोकतन्त्रले कम्युनिस्ट विचारलाई चिन्दैन, कम्युनिस्ट सङ्गठनलाई चिन्दैन। तर कुनै पनि गतिविधि, कुनै पनि किसिमका गतिविधिलाई कम्युनिस्टलाई नेतृत्व दिने गरी यदि कुनै कामहरू हुन्छ भने त्यसलाई हामी स्वीकार गर्दैनौँ भन्ने कुरा पनि म निवेदन गर्दै म अन्तमा म निवेदन गर्न चाहन्छु। मुलुकको लोकतन्त्र काङ्ग्रेसलाई गाली गरेर बलियो हुँदैन, म
अब हामी आत्मसमीक्षा गर्न जरुरी छ केन्द्रदेखि गाउँसम्मको संगठनले ममा भन्न जरुरी छ गरेका कामहरू विकासका कामहरू भन्न जरुरी छ व्यक्तिको नेताको नाम नले पनि कांग्रेसले ल्याएको हो यो योजना भन्नको लागि पनि पछि नहटौँ किनभने कङ्ग्रेसले कुनै पनि उदाहरणीय विकासका योजनाहरू दिन सकेको छैन जति पनि आधारहरू बन्यो काङ्ग्रेस त्यही बेलामा बनेको छ आज हामी नीति कार्यक्रम पढौँ हरेक पैसालाई ढुकुटीलाई आफ्ना नेता र कार्यकर्ताको नाममा वितरण गर्ने पद्धतिलाई कम्युनिस्ट सरकारले अगाडि बढाएको छ काङ्ग्रेसले दिएका योजनाहरू काङ्ग्रेसले सुरुवात गरेका विकासका कुराहरूलाई भन्न चाहँदैन कङ्ग्रेस पार्टीले र त्यो विकासको चेकलाई बजाउनको लागि पनि हामीले इतिहासलाई स्मरण गर्न जरुरी छ भन्दै म अन्तमा म फेरि जुन किसिमबाट आज सम्पर्क समितिको निर्वाचन हुँदैछ हामी फेरि उहाँलाई बधाई शुभकामना दिन्छौँ सङ्गठनभित्र आफूबाट सुरुवात गरौँ काङ्ग्रेसको सङ्गठनको भविष्य उज्जवल छ भन्दै म समितिको गठनको म बधाई र शुभकामना र फेरि एकपटक अनुरोध गर्न चाहन्छु एक अर्काप्रतिको द्वेष लाञ्छना लगाउने समय अहिले होइन पार्टीभित्र ती कुराहरूलाई मन्थन गर्न जरुरी हुन्छ आफूबाट हामी आफ्नो जीवनशैलीलाई सुधारौँ काङ्ग्रेस त्यसै सुध्रिनेछ भने त म अन्तमा फेरि आजको यो सम्पर्क समितिले प्रारम्भ गरेको अधिवेशनको म सफलताको म शुभकामना दिँदै उहाँलाई यो कार्यक्रममा यहाँ जुन किसिमबाट आमन्त्रित गर्नुभयो त्यसको लागि पनि यो अवसर दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिँदै उहाँ सबैलाई म फेरि एकपटक नयाँ वर्षको शुभकामना यो वर्ष काङ्ग्रेसको लागि अत्यन्त ठुलो अवसरको रूपमा रहेको छ र म अन्तमा दोहोऱ्याउँछु काङ्ग्रेस विपक्षी दल हो किनभने बिपीले भन्नुहुन्थ्यो कम्युनिस्टहरू विपक्षी दलको रूपमा बस्न चाहनेन 46 सालदेखि मुलुकको लोकतन्त्र कमजोर हुने कारण कम्युनिस्टले आफूलाई कहिले पनि अपोजिसनको रूपमा स्वीकार गर्न चाहेन त्यो पनि एउटा कारण हो लोकतन्त्र कमजोर हुने तर काङ्ग्रेस अपोजिसनमा बस्ने बित्तिकै डेमोक्रासी बलियो हुन्छ भन्ने मान्यता हाम्रो रहेको छ भन्दै म अन्तमा फेरि सबैलाई लोकतन्त्रको पक्षमा डेमोक्रासीको पक्षमा हाम्रो अधिकारको पक्षमा कम्युनिस्ट शासनको विरुद्धमा एकजुट हुनको लागि सबैलाई ऊर्जा यो आगामी वर्षले हामी सबैलाई ऊर्जावान बनाओस् सङ्घर्षशील बनाओस् एकबद्ध बनाओस् भनेर म फेरि नयाँ वर्षको शुभकामना दिँदै समितिको शुभलाई सफलताको शुभकामना दिँदै म आफ्नो कुरालाई यही टुङ्ग्याउँछु हस्त धन्यवाद जय नेपाल कार्यक्रमबाट म संसारलाई यस्तै यस्तै कार्यक्रमहरूमा फेरि भेट्ने बाजा राख्दै र आफ्ना गल्ती कमजोरीहरू सुधार गर्दै र एउटा जुन टेक्निकली एउटा चाहिँ मिस्टेक भएको रहेछ सम्पर्क साधन भनेर त्यसलाई फेरि समितिमा अगाडि बढाउनेछौँ त्यसलाई म हार्दिक अनुरोध गर्न चाहँदै धन्यवाद दिँदै यो कार्यक्रम हामीले यति छिटो सिद्ध्याउन बाध्य भयौँ किनभने सत्रले गाउँपालिकाले पनि आजै कार्यक्रम राखेको र हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथि सबै एउटै भएको हुनाले हामीले निम्ता गरेर बोलाएका धेरै अतिथिगणहरूलाई आफ्ना शुभकामना राख्न पनि दिन सकेनौँ त्यसप्रति म क्षमा याचना गर्न चाहन्छु र म के अनुरोध गर्न चाहन्छु भने पाणिनी गाउँपालिकाका सम्पूर्ण साथीहरू यहीँ बसिदिनु होला हाम्रो चियापान सुरु भएको छ चियापान खाइदिनु होला र खाजा नास्ता गरिदिनु होला र अतिथिगणहरूलाई छत्रदेवले अत्याइरहेको हुनाले म हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पद्म अतिथि विशिष्ट अतिथिहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो कार्यक्रमबाट छत्रदेवको कार्यक्रममा जानको लागि बाटो खुल्ला भएको जानकारी पनि गराउन चाहन्छु जमा भएको घोषणा गर्दछु धन्यवाद जय नेपाल।